नमस्ते हजुरहरु, हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले आपको अचारको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने आशा गर्दछु। काँचो आँपको अचार चाहिँ सबैलाई मिठो लाग्छ। यो चाहिँ गर्मी मौसममा हुन्छ। मैले धोएर आँप चाहिँ मजाले धोई पखाली गरेर काट्नु सुरु गरिसकेको छु। अब यसको चाहिँ कोया बसेको हुनाले अलिक कडा हुन्छ। काट्नुलाई चाहिँ भित्रको त्यसरी बिहा पनि फाल्नुपर्छ। बिहालाई फ्याँकेर अब फेरि म काट्दैछु। आफूलाई कत्रो कत्रो पिस बनाएर काट्नु मन लाग्छ, त्यतै त्यतै बनाउँदा हुन्छ। मैले चाहिँ एउटा आँपको आठवटा पिस गरेर काट्दैछु। हजुरहरूलाई सानो सानो मनपर्छ भने मसिनो बनाउँदा पनि हुन्छ, ठुल्ठुलै बनाउँदा पनि हुन्छ। कसै कसैले दुधै फ्याँक पराएर बनाउनुहुन्छ भने कसैले मसिनो पारेर बनाउनुहुन्छ। आफ्नो आफ्नो इच्छा हो कत्रो कत्रो काट्नु मन लाग्छ। त्यही कारण भेट्नु पनि त्यसरी फाल्नुपर्छ, त्यो भेट्नु चाहिँ राख्नु हुँदैन। मैले काटेर 1 केजी आँप लिएको छु, काटेर तयार पारिसकेँ। अब त्यसमा बेसार लगाउँदैछु म 2 चम्चा, सानो चम्चाले। अब नुन लगाउनुपर्छ 2 चम्चा, नुन पनि 2 चम्चा लगायो पछि फेरि लाउनुपर्छ। त्यस कारण राम्रोसँगले मोल्नुपर्छ। अब मोलिसकेपछि चाहिँ यसलाई आफूले चाहिँ मोलिसकेपछि चाहिँ 1 दिन छुपेर राख्नुपर्छ। मजाले हालले छुपेर राख्नुलाई 1 दिन चाहिँ राख्नुपर्छ। अनि राखिसकेपछि त्यहाँबाट पानी निस्किसक्यो। अब चाहिँ म यो घाममा भोलिपल्ट सुकाउँदैछु, छतमा गएर सुकाउँदैछु। त्यो आँपलाई अघिल्लो दिन राखेको आँप सुकाउँदैछु। हेर्नुहोस् त, सुकाउँदैछु, नाङ्लोमा भिजाउँदैछु म आँपलाई, काटेको मसिन पारेर आँपलाई सुकाउँदैछु। हेर्नुहोस् त, त्यति भयो। अब 1 केजी आँप हो, हजुरले कति चाहिन्छ त्यही अनुसार लिन सक्नुहुन्छ। पानी त्यति निस्क्यो, अब त्यो पानी चाहिँ फ्याँकिदिँदा हुन्छ। भोलि सुकि पनि सक्यो, दिनभरिको घाममा सुकाएको मैले, सुकिसक्यो। अब आँपलाई चाहिँ उसले भित्रको त्यो खोस्टा पनि निकाल्नुपर्छ, त्यो राख्नु हुँदैन। तयारी भइसक्यो, सुकेर तयारी भयो, भित्र पनि खानुपर्छ। अब मैले मसला चाहिँ भुट्नुको लागि तयारी पारिसकेँ। मेथी लगाएँ, पहिला सुरुमा भुट्दैछु मेथी। मेथी चलाएर एकछिन भुट्नुपर्छ। मेथीको कलर चेन्ज भइसक्यो रातो रातो। मसला चाहिँ भुटेकै मिठो हुन्छ अचारमा, त्यस कारण भुट्दैछु म सबै मसलाहरू। अब सोपलाई पनि भुट्छु। मसला चाहिँ अब हजुरहरू कतिको खानुहुन्छ त्यही अनुसार राख्नु होला। मसला चाहिँ आँपको अचारमा धेरै नै मिठो हुन्छ। सोप पनि भुटिसकेँ, त्यस पछाडि जिरा भुट्दैछु। धेरै थोरै चाहिँ आफूलाई कति इच्छा लाग्छ त्यही अनुसार राख्नु होला। त्यसरी राखेर भुट्दा हुन्छ। त्यस पछाडि धनियाँ राख्दैछु। धनियाँ चाहिँ अलिक बढी नै मिठो हुन्छ, त्यस कारणले मैले धनियाँ अलिक बढी नै लगाएको। अब कालो जिरा भुट्दैछु, एकछिन भुट्ने। त्यस पछाडि मैले अको भरे खोर्सानी आफैले सुकाएर राखेको राख्दैछु 5-6 वटा। हजुरहरू कतिको पिरो खानुहुन्छ त्यही अनुसार लगाउनु होला। तोरी लगाइसकेँ मैले, तोरी पनि तताउँदैछु एकछिन। तोरीलाई चाहिँ धेरै बेर भुट्नु पर्दैन, त्यस कारणले मैले छुट्टै छुट्टै नै भुट्दैछु। खोर्सानी अलिक भएको छैन भनेर मैले फेरि यहाँ तताउँदैछु। ग्यासमा मारेर मैले तातोमा मात्रै भुटेको, तातो भाँडामा स्ट्यान्डमा सबै भुटेर रेडी भइसक्यो। हेर्नुहोस् त, मसलाहरू भुटेर रेडी भइसक्यो। अब फेरि पिर्नुलाई तयारी हुँदैछ। अब मिक्सरमा लगाएर म पिस्छु। पिसेर पनि तयारी भइसक्यो। धेरै मसिनो पनि पार्नु पर्दैन, त्यत्तिको बनाए हुन्छ। आँपको अचारमा चाहिँ मसला नै धेरै भएको मिठो हुन्छ। आँप सुकेर रेडी भइसक्यो। अब आरीमा मैले राखेर तयारी बनाएको छु। अब तेल लगाउँदैछु।
मसाला मुस्नको लागि हो यो चाहिँ काँचो तेल हो त्यसपछि अघि पिसेको मसालाहरू लगाउँदै छु म त्यहाँ तेलमा अब कालो जिरा लगाउँदै छु कालो जिरा चाहिँ पिसेको छैन त्यतिकै लगाउँदा मिठो हुन्छ त्यसपछि यो चाहिँ तोरीको दाना हो अघि भुटेको मैले चाहिँ त्यतिकै नाङ्लोमा धरधर गरेर नाङ्लोमा बिस्तारै धरधर गरेर गरेको बेसार लगाउँदैछु त्यस पछाडि मैले कश्मिरी खोर्सानी धुलो खोर्सानी कलरको लागि लगाएको लगाउँदैछु अब यो चाहिँ खोर्सानी कश्मिरी खोर्सानी नै हो पिरोको लागि नै लगाएको अब नुन चाहिँ स्वाद अनुसार अघि पनि लगाएको हुनाले अनि त्यति बेला दुई चम्चा लगाउँदैछु सानो चम्चाले अचारमा चाहिँ अब अलिकति टक्क पिरो चटक्क नुन लागेकै मिठो हुन्छ राम्ररी चलाउँदै पर्छ अब यसलाई मजाले मजाले चलाए मसला सबै मिक्स गर्नुपर्छ फेरि तेल थोरै थपेँ फेरि चलाउनु पर्छ मजाले आफू अचारमा चाहिँ तेल बढी नै मिठो हुन्छ धेरै राख्यौँ ठिक छ अब अचार आँप अघि काटेर सुकाएको म राख्दैछु अब त्यसलाई पनि राम्ररी मिक्स गर्नुपर्छ मजाले मसला सबैतिर लाग्ने गरी मिक्स गर्नुपर्छ अब बहिनी मैले पखालिओरी मजाले पुसेर सुक्खा बनाएर ल्याएको छु अब त्यहाँ फेरि अचार आँपको अचार चाहिँ राख्नुपर्छ पानी चाहिँ हुनु हुँदैन पानी भयो भने छिट्टो बिग्रिन्छ त्यस कारणले गर्दा सुक्खा बनाएर राख्नु मजाले यसमा चाहिँ अब खाली खाली राख्नुपर्छ मजाले सबैतिर मजाले यसलाई चाहिँ जे सबैतिर मजाले खाँदै राख्यो भने चाहिँ धेरै वर्षौँसम्म टिक्छ यो तेल भरेर राख्यो भने तिन चार वर्षसम्म पनि राखेर खानु सकिन्छ बिग्रिँदैन जति धेर राख्यो त्यति आँपको अचार चाहिँ मिठो स्वादिलो हुन्छ मजाले खानुपर्छ खाँदै खाँदै राख्नुपर्छ सबैतिर मजाले होटलमा हजुरहरूलाई कस्तो लाग्छ होइन अब त्यही अनुसारले राख्नु होला मजाले खाँदै र मसला मजाले लगाएको छु मैले राम्रोसँगले खानुपर्छ यसरी मजाले अचार चाहिँ तयारी भइसक्यो बहिनीमा मैले राखेर तयारी पारिसकेँ अब हजुरहरूले पनि यसरी राख्नु होला चम्चा चाहिँ सुकेको मजाले सुक्खाले चलाउनु पर्छ अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब पनि गरिदिनु होला साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नु होला है धन्यवाद।